म नेकपा एमाले। जब जब मलाई जनताले भरोसा गर्छन्, विश्वास गर्छन् अनि नेतृत्वकर्ता बनाउँछन्, म तिनै जनताको आकांक्षा पूरा गर्न दिन रात खटिन्छु। बुढेसकालमा वृद्ध भत्ता बनेर साथ दिन्छु। ज्येष्ठ र अपाङ्गता भएका व्यक्तिहरूका लागि बिमा बनेर आशा बन्छु। जब जनता कोभिडको त्रासले छटपटाउँछन्, म उपचार र खोपको सुनिश्चितता बनेर प्रकट हुन्छु। जब हाम्रा चेलीका शरीर एसिडले पोलिन्छन्, मलाई पीडाले भत्भती पोल्छ। यसको विरुद्धमा कडा कानुन ल्याएर म नै मलम हुन्छु। जब विकटमा सुत्केरी महिला उपचारका लागि तडपिन्छन्, म हवाई उद्धार बनेर पुग्छु। हाम्रा अनाथ र गरिब बालबालिका विद्यालय जान नपाउँदा म अभिभावक बनेर उपस्थित हुन्छु। मलाई बेरोजगार युवा साथीको वेदनाले पिरोल्छ। विभिन्न रोजगारमूलक कार्यक्रम मार्फत साथ दिन्छु। खेलाडी साथीभाइको नियमित तलब मै दिन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले श्रमिकको भरोसा बन्छु। नागरिक पेन्सन कार्यक्रम मार्फत जनताको सहारा बन्ने पनि मै हो। जब प्राकृतिक विपत्तिमा जनता आहत बन्छन्, म स्वयंसेवक र राहत बनेर पुग्छु। छाना नहुनेका लागि घर बन्छु, माना नहुनेका लागि भर बन्छु, साना बाल बालिकाका लागि रहर बन्छु। फुस तथा खरका झुप्राहरूमा जस्ता पाता बन्ने पनि मै हुँ। शिक्षालाई प्राविधिक र जीवनोपयोगी बनाउने पनि मै हुँ। सामुदायिक विद्यालयमै स्यानिटरी प्याडको व्यवस्था गरेर छात्रालाई सजिलो बनाउने पनि मै हुँ। श्रमिकको सुविधा बनाउन मै चाहिन्छ। द्वन्द्वका घाइतेको निशुल्क उपचार गर्ने पनि मै हुँ। नेपालमा सुरुङ युगको सुरुवात गर्ने मै हुँ। चीनसँग पारवहन सम्झौता गर्ने पनि मै हुँ। हाम्रो भूपरिवेष्टित देशलाई भूजडित बनाउने पनि मै हुँ। त्यसैले त म नेकपा एमाले। दशौं राष्ट्रिय महाधिवेशन केन्द्रीय प्रचार कमिटी